쳐다보자. नमस्ते सबैजनालाई, के छ खबर? ठिक छ होला नि त? मेरो पनि एकदम बाबा ठिक छ। गाईघाटमा होइन, अब राइड फाइनली सुरु हुन लागेको छ। सुरु हुँदैन, अब लगभग हामी रेडी भइसक्यौँ। ट्याक्क लाएर सेट, अब मिठो खाना पनि खाइसक्यौँ। पेट्रोल पम्प आइयो, अब बाइकमा फुल ट्याङ्की पेट्रोल हालिन्छ। सो दुईजना हामी रेडी। सन्देश भाइ पनि आइसक्यो, अनि मेरो बाइक, अनि प्रदीपको बाइक। ऊ जुत्ता सिलाएर जुत्ता लाउँदैछ। आहा, कस्तो रमाइलो गाईघाटमा! वाउ! सो हाम्रो यात्रा पनि यहीँबाट सुरु भएको छ। मजा आइरहेको छ मलाई। अब त्यो बाटोमा कति कठिनाइहरू आउला के आउला, सबै कुरालाई ह्यान्डल गरेर झेलेर सहेर राइडमा हिँड्नु पर्ने हुन्छ। ल है त, 8 महिनापछि म हुइली हान्दैछु है त। ओए, कस्तो हुन्छ फिल गरौँ है त। वाउ, उहिले हाने मैले मोहे मोहेले। सो अहिले चाहिँ बास्तला र म छु पछाडि होइन। अब यसरी नटहरू सबै फुस्कियो है। यो ग्राफिक्स हेर्न सक्नुहुन्छ है, जस तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। ग्राफिक्स चाहिँ मैले यहाँबाट बनाएको एडभान्स ग्राफिक्स डिजाइनबाट होइन, एडभान्स प्रिन्ट, जुन कि बाघ बजारमा छ। अनि डट बाइकमा चाहिँ तपाईँहरू, डट बाइक होस् अथवा अरू अनरोड बाइकहरू होस्, तपाईँहरूले नर्मल ग्राफिक्स जुन हालिरहनु भएको ग्राफिक्सहरू चाहिँ ग्राफिक्स बनाएर तपाईँहरूले चाहिँ अर्डर गर्न पनि सक्नुहुन्छ यहाँबाट, कन्ट्याक्ट गरेर एडभान्स प्रिन्टबाट होइन। यसको नम्बर म डिस्क्रिप्सनमा तल यहाँ राखिदिन्छु। अनि तपाईँहरूले देशको जुन कुनाबाट फोन गरेर पनि त्यो एडभान्स प्रिन्टबाट चाहिँ तपाईँहरूले ग्राफिक्स अर्डर गर्न सक्नुहुनेछ। अनि काठमाडौँमा आउँदा पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र प्राइस पनि म तपाईँलाई भनिदिइहाल्नेछु होइन, 3500 जस्तोमा ग्राफिक्स बनाएर रेडी भएर टालेर फिनिसिङ गरेर दिनेछ। र अनि यो भिडियो देखाएर राजकुमार कार्की 46 नाम लिएर जानुभयो भने त्यसमा हेभी डिस्काउन्ट पनि तपाईँलाई हुनेछ। पाउनु भएन भने मलाई कमेन्ट गर्नुहोला। हाम्रो दाई आउनुभएको थियो, थ्याङ्क यू। हाई हाई भन्नु दाई, हेलो भन्नु। हो गुड, दाईले चाहिँ उहाँबाट 10 किलोमिटर पछाडिबाट आएर बनाइदिनु भयो। बिग साह्रो हाम्रो दाईलाई। ल, अगाडि चेकिङ रहेछ फेरि है, ट्याक्क लाएर यो गाउँ चाहिँ त्यो छुट्टै भाइब्स के मजाको रहेछ। ओहो, मामाहरूको चेकिङ। हजुर सर, के छ हजुर? ठिक छ हजुर। बर्खा लागेपछि त यो बाइक लिएर हिँड्ने हो के दाइ? हामी त खन्दै हिँड्ने हो नि त, डोजर हो नि त हामी त, अनि बाटोको शान्ति नै डोजर। अब मजाले होइन, घ्याङघ्याङ घुङघुङ गर्दै हिँडेको छैन, मजाले आफ्नै फ्लोमा कसैलाई डिस्टर्ब नगरी गर्ने हिँड्ने। अब मान्छेहरू नभएको ठाउँमा चाहिँ, अब खाली छ भने चाहिँ, अब आफूलाई उठपटाङ गर्नु मन छ भने त्यस्तो ठाउँहरूमा गर्ने होइन। त्यसो गरेपछि पनि त अनि मामाहरूले अलिक बुझ्नुहुन्छ, अनि हामीले पनि बुझिदिनुपर्छ। दामी चोक आयो। वाउ, यो ठाउँको नाम के हो? यहाँ को हुनुहुन्छ कमेन्ट गर्नुहोस्। ए, साउने साउने रहेछ गाई यो ठाउँको नाम चाहिँ। ल, दाईको ग्यारेज चाहिँ हेरेर चौधरी मोटरसाइकल वर्कसप। ल, ट्याक्क ला। ल, बाइक पनि रेडी भयो, अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ है। 8 महिनापछि हुइले हान्दाखेरि त यस्तो मजा आयो मलाई होइन, हुन्छ नि, यति खुसी भयो कि म, मान्छेहरूले चाहिँ एउटा लाइफमा चाहिँ एउटा कुनै ठुलो एचिभमेन्ट केही गर्दाखेरि यति खुसी हुन्छ नि, हो लगभग त्यत्तिकै खुसी म भएँ क्या अहिले। म बाइक मेरो मायालुसँग मैले राइड गर्न पाउँदाखेरि चाहिँ मेरो जिन्दगी, मेरो खुसी भनेकै राइडिङ हो, मेरो ब्लड, राइडिङ इज इन माई ब्लड के, रगत यसरी काटेर भन्यो भने राइडर राइडिङ भनेर आउँछ होला मेरो ब्लड ग्रुप चाहिँ। हेलो सोल्डी, गोर्खाल दाईको याद आयो मलाई फेरि, दाईले आ हा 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 भनेर हामीले राइड सुरु गरेका थियौँ। अब मैले मेरो युट्युब करियर चाहिँ यही गाईघाट, यही एरियामा चाहिँ मैले अब गाईघाटबाट जोस करियर सुरु गरेको हो नि त। मैले सेकेन्ड थर्ड भिडियो तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। मेरो नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने मेरो फर्स्ट सेकेन्ड थर्ड फोर्थ 4-5 भ्लगहरू मैले भ्लगिङ सुरु गरेकै मेरो दाई गोर्खाली दाईले गर्दाखेरि सुरु गरेको हो होइन। सो दाईको चाहिँ एकदमै छुट्टै छ मेरो भनौँ न होइन। अनि यो कतिजनाले कमेन्ट गर्नुभयो कि नयन दाई गोर्खाली दाईसँग तपाईँको झगडा परायो कि क्या हो यताउति, त्यस्तो कमेन्टहरू किन गर्नुहुन्छ तपाईँहरू, के सोचेर गर्नुहुन्छ खै? मलाई त अचम्म लाग्छ। दाई विदेशमा हुनुहुन्छ, आफ्नो काममा मस्त, हाम्रो कुराहरू भइरहेको हुन्छ।
ओहो पहिरो पहिरो के हो यस्तो बाटो नदेखिने मैले त बत्ती बाले सुरु हुँदैछ आमा दामी ठाउँमा हामी पुग्ने ए अहिले चाहिँ हामी सबभन्दा राम्रो बाटोमा छौँ रे होइन बाइककै पुरै ओर्लेर जानुपर्ने खालको बाटोहरू छ अरे भन्दैछ तर त्यो बाटोहरूलाई त मेरो मायालुलाई त मतलब छैन मेरो मायालु खतरासँग चाहिँ गइहाल्छ मैले लगिहाल्छु गाह्रो हुने यही बाइकलाई होला अब अर्को राइडरमा भर पर्छ होइन रानीवास उदयपुर भन्ने ठाउँमा आएछौँ माहौलहरू एकदमै कस्तो क्लाइमेटै कस्तो दामी भइदियो क्या वेदर है कास्टिङ आमा खतरा ठाउँमा लाने भयो यिनीहरूले मलाई यार सिपी हानेको रे सिपी भनेको चाहिँ चलपल रे क्या अहिले उतापट्टि राइट साइडपट्टि बाइक ढल्क्यो भने चाहिँ अनि गयो फेरि ल यार अझै 3-4 घन्टा लाग्छ अरे है अहिले चाहिँ लगभग कति 2 बजिसक्यो होला है यो बाइकको कारणले गर्दाखेरि चाहिँ अलिअलि लेट भइरहेको यो त अति भएन भने यार दुइटै खुट्टा त राख्यो नि त्यसले मेरो स्टार्ट छ यसलाई केही भन्ने छ मस्तो भइरहेको अहिले मजा आइरहेको तर विजेत भइरहेको छ गाउँ समाजमा बाइक स्टार्ट नगर होइन हिडन एक्सन गएपछि सबै काम हुन्छ ल जाउँ कहाँ गएपछि रे मेरो मेरो साथी त्यस्तो हुँदैन भनेको सुनिरहेको एउटा नेपालको टप कम्पनी हो जसले चाहिँ नेपालको टप स्टन्ट म्यान त्यहाँ छ नाम सुने यस ल जाम कति बजी यसरी हिलो माटोमा यसरी कुदाएको हिलो माटो यसरी पानीमा बाइकबाट उछिटेर लाग्दाखेरि त अमृत ल्याए जस्तो मलाई फिल हुन्छ फोहोर पनि लाग्दैन मलाई त ल्याए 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 बाइक चाहिँ हामीले यसरी अटाएको छौँ उसको अब स्ट्यान्डै मलाई यो कवाडी पाइप ल्याएर हालेछ होइन अनि अलिक कुचेर यस्तो भएको थियो मैले लात हानेर फेरि सिधा गरिदिएको क्या पाइप के त्यो पाइप बनाएर हालेको क्या ए भगवान् धेरै कुरा बनाउँछु यो बाइकमा है के खोला छामलिङ खोला या सो ब्युटिफुल है ल बाई बाई भन्नु पऱ्यो क्या यसरी बाई बाई खै खै आवाज आमा के हो जोसीले मसँग कम्पेयर गर्न खोजेको के हो अब यसरी सँगसँगै कुदाउन नि मलाई त डर लाग्छ क्या अब आफ्नो मात्र कन्फिडेन्ट लाग्छ होइन अनि अरूको त विश्वास लाग्दैन नि त अनि ठोकिन्छ कि भनेर डर लाग्छ क्या फेरि अब अहिले त फेरि त्यस्तो लड्नु सड्नु भएन नि त पुरै भिजाइदियो यार एकै लटमा मलाई त लु धुल्लै धुल्छ पुरै हिलो पानी हालिदियो मलाई ल आइया मेरो सेतो जर्सीको त मावे नि बनाइदियो यार यस्तै हो रमाइलो नै यही हो क्या राइडको हेलो साथीहरू हेलो छ यो कस्तो कुदाएको मैले यार तर जति कुदाएँ नि कन्ट्रोल कन्ट्रोल राजकुमार कार्की 4-6 कन्ट्रोल जोसी भाइले पनि डर बाइक कुदाउनु चाहिँ अलिअलि जानिसकेको रहेछ झन्डै यताबाट हालिदिएको मैले आमा खोटाङ जिल्ला दिक्तेल बजार वी आर हियर एट पोखरी बजार हार्दिक स्वागत छ धन्यवाद धन्यवाद हामी चाहिँ यो पोखरी बजार रे ल सही हो हजुर हान्दिनी हो त ल है त ल
हुइली हान्दिनु रे, हुइली हान्दिनु रे, बच्चाहरूको इच्छा. आ उयो गाडीलाई उडाएर हिँड्नु रे, अनि त्यसलाई चाहिँ हुइली भन्छ अङ्ग्रेजीमा. अनि त्यही भएर उनीहरूले भिडियोमा हेर्छ नि त हामीले बनाएको भिडियोहरू. अनि त्यही भएर हुइली हान्नु, हुइली हानेर अगाडिको चक्का उठाएर गाडी चलाउनु रे, बच्चाहरूको इच्छा. ल अँ देखाइदिनु पर्ने, देखाइदिउँ त अलिकति हेर, तपाईँ नि हेर्ने हो. ल हेर्न आउनु ल. ल हामी चाहिँ यहाँ पनि यस्तरी आइसकेको छौँ. अब उडाएको हेर्ने रे गाडी, यतातिर चाहिँ बाइकहरूलाई पनि गाडी यस्तो भनिरहेको हुन्छ क्या. ल बाई बाई, ल वान्स मोर, वान्स मोर भयो. आयो कुकुर भाग्दिन. कस्तो हेर्नु त उहाँहरूलाई, जस कति इच्छा सबैजना घरबाट बाहिर निस्केर होइन, ल ल एकचोटि एकचोटि फेरि, एकचोटि फेरि भनेर सबैले कराउनु भयो, दिदी बहिनी दाजुभाइहरू है. अब यही उता हाम्रो सहर बजारतिर हाल्यो भने ए मर्ने हो मुर्दार, कहाँ गएर लड्ने हो यो मुर्दार भनेर चाहिँ गाली गर्छन्. के हो यस्तो यो आम खोला भ्यू कस्तो दामी है. वा पुल रहेछ ऊ त्यहाँ होइन, तल आएपछि चाहिँ मलाई चाहिँ जे होस् ऊ क्या डेन्जर, खतरा भाइब्स लाग्यो यार. डेन्जर ठुलो रहेछ नि खोला त, माथिबाट हेर्दा हुन्न त. पुल पनि जे होस् राम्रो पक्की पुलै बनाएर छ होइन, यो पुल सायद धेरै भएको छैन होला बनाएको. किन भन्दाखेरि यो यो मुनिको यो डिजाइनवाला पुलहरू चाहिँ पछि मात्र निस्केको हो नि त. सुनकोशी पुल रहेछ ल, 120 मिटर लम्बाइ, सुनकोशी खोला, 3 कोसी भनेछ, सुनकोसी रहेछ. दामी देखिरहेको होला है मलाई यो ठाउँमा, सही हो यार. वाउ सही होला, कस्तो राम्रो, कस्तो सजाएको हेर न घर है, चिटिक्क बनाएको फुलहरू गरेर. हेत्तेरिका कस्तो कवाडी धुस्नु बाइक परेछ त यार, ये भगवान कति बनाउनु यार. यो 100 चोटि कसिसक्यो, अझै पनि फुस्किया फुस्के फुस्किएको फुस्के, दिक्क भइसक्यो यार. हाम्रो बाइकहरू यहाँ छ होइन, र बाटो यस्तो छ, ठाउँ यस्तै टक्क. अब यो होटेलमा चाहिँ हामीले माछा भनेको छौँ होइन. खतरा वेलकम भयो त, धन्यवाद. पुरै डोजरले वेलकम भएको छ हामीलाई. ल ल बाइक अलिक जुगाड बनाएर हिँड्यो, अब अगाडि फेरि एउटा ग्यारेज छ अरे, अब त्यो ग्यारेजमा फेरि अर्को पनि नट हालेर हिँड्नु पर्ने हुन्छ. चिसो हावाले, चिसो हावाले. डेन्जर कुदाइदिएँ मैले, वा दामी. ड्रोन उडाउने भनेको यार, वातावरणै त्यति मिलेको छैन. खुसी हुने क्या, ओहो यस्तो बाइक, यस्तो बाइक रे, उडाउन उडाउ उडाउन उडाउ के बुढो मान्छेले भनेको क्या, 50+ मान्छेले उडाउन उडाउ भनेर चाहिँ टक्क त्यहाँ पनि एउटा उडाएर आयो. सो हामीले खोटाङ चाहिँ हामीले इन्ट्री हानिसकेको छौँ होइन. केटाहरू बाख्रा चलाउन आएको रहेछ नि यत्रो उमेरको, अब हाम्रोतिरको यत्रो उमेरको भएको भए कि आमा मेरो बच्चा, मेरो बच्चा सानो छ भन्छन् हाम्रो ठाउँको मान्छेहरू है, 18-20 वर्षको बच्चाहरूलाई पनि. यहाँ अब यस्तो देख्दाखेरि अब के भन्नुहुन्छ अब आफै बुझ्नु होला. ल अहिले चाहिँ बाइक मजाले बनाइयो होइन, अलिक दामीसँग नै बनाइयो जे होस्, अनि नट र हामीले त्यो कस्ने टुल्स पनि हामीले दाइले दिनुभयो होइन. ल अनि दाइको चाहिँ भान्जा इन्जिनियरिङ वर्कसप.
त्यसलाई हेर्नु त त्यसलाई दाइको बाइक हो यो होइन टक्क लगाएर अनि यहाँ यी हाइट कडा देखाएन ल हाम्रो बाइकहरू भइहाल्यो अब एउटा ऊ एउटा बिचरा दुखी हातमा स्टार्ट गर्नलाई उहाँ अब ओए गाई घाटै पुग्छ क्या हो स्टार्ट गर्न यसो हानौँ ल ओ गोर्खाले दाइको याद है ल टुक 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 ल फाइनल्ली हामी निस्क्यो है ल दाइ धन्यवाद ल हजुर पनि ठिक गर्नु होला उहाँ त रुखबाट खस्नु भएछ मेरो अस्ति लेफ्ट ह्यान्ड उहाँको नि भाँचेको रहेछ होइन अनि ढाडमा पनि प्रब्लम आएको रहेछ थट आँप खाँदाखेरि रे ल है आँप खाँदा अलि हस्पिटल पुऱ्याउने